राजनीति अनि धर्म स्वीकार्नुस् अभिवादन प्रशान्त मोक्षको तर्फबाट हो। आज म त्यही राजनीति र धर्मको बारेमा चर्चा गर्न गइरहेको छु। राजनीति जसलाई पोलिटिक्स पनि भनिन्छ अङ्ग्रेजीमा, जसलाई जो चाहिँ ग्रिक भाषा पोलिटिका भन्नेबाट आएको हो र त्यो पोलिटिकालाई के भनिन्छ भने द एरेन्जमेन्ट इन द सिटिज भनेर बुझ्ने गरिन्थ्यो। किनकि सिटिज भनेको पिपुल मान्छेहरूको समूह बस्ने ठाउँलाई सहर भनिन्छ हो। त्यो सहरलाई कसरी व्यवस्थित गर्ने, त्यहाँको पावर डिस्ट्रिब्युसन, त्यहाँको ल, त्यहाँको न्याय प्रणाली, त्यहाँको चाहिँ व्यवस्था, त्यहाँ को लिडर बन्ने, कसरी लिडर बन्ने, ग्रुपमा कस्ता कस्ता समूहमा कस्ता कस्ता नियम बनाउने, कस्ता कस्ता व्यक्तिहरू इन्डिभिजुअलले कस्ता कस्ता उनीहरूको दायित्व हुन्छ र उनीहरूको कस्ता कस्ता कर्तव्य हुन्छ, ती सबै कुराको डेफिनेसन, ती सबै कुरालाई एउटा समष्टिगत रूपमा चाहिँ पोलिटिक्स वा पोलिटिका भनेर बुझिन्छ। अब पोलिटिक्सको चाहिँ तपाईँले स्रोत खोज्नुभयो, कहाँबाट आएको होला भनेर खोज्नुभयो भने तपाईँले चाहिँ प्लेटोको नाम लिन सक्नुहुन्छ। द रिपब्लिक भन्ने किताब बुक लेखेका थिए होइन। अनि अब एरिस्टोटलको नाम लिन सक्नुहुन्छ जसले चाहिँ द पोलिटिका भन्ने लेखेका थिए। कन्फ्युसियसको छ, यहाँ चाणक्य नीति भन्ने, चीनमा कन्फ्युसियस, भारतमा चाणक्य नीति भन्ने होइन, अर्थशास्त्र भन्ने किताब छ। यी सबै पोलिटिक्स राजनीतिसँग सम्बन्धित किताबहरू वा राजनीतिको हामीले कहाँबाट सुरु भयो भनेर बुझ्न सकिन्छ। तर अब यी सबै कुरालाई हेर्दाखेरि राजनीति के हो त भन्दा राजनीति भनेको राज गर्ने नीति हो। जहाँ एउटा समूहमा, ग्रुपमा होमोसेपियन्सहरू जब ग्रुपमा बस्न थाले, समूहमा बस्न थाले, कम्युनिटी बनाएर बस्न थाले, त्यसपछि उनीहरूलाई एउटा सर्टेन रुल, सर्टेन केही नियमहरू, केही कानुनहरू, केही व्यवस्थाको आवश्यकता पर्यो। किनकि यत्तिकै छोडिदिँदाखेरि, जसलाई जे मन लाग्छ त्यही गर्न छोडिदिँदाखेरि समाज चाहिँ अस्तव्यस्त, समाजमा चाहिँ तपाईँको समाज चाहिँ तपाईँको स्थिर हुने भएन वा गतिशील हुने भएन, एउटै डिरेक्सनमा अगाडि बढ्ने भएन। त्यस कारणले गर्दाखेरि पोलिटिक्स भन्ने कुरा सुरु भएको हो। पोलिटिक्सको आधारभूत कुरा के हो भने पोलिटिक्स चाहिँ समाजसँग, ग्रुप अफ पिपुलसँग सम्बन्धित हुन्छ। तर अब यता धर्म भन्नेलाई हेरौँ, धर्मको आधारभूत अर्थ के हो भने, जुन मैले धर्म भन्नाले अहिले भएका हिन्दू, बौद्ध, मुस्लिम वा जैन यी सबै धर्मको बारेमा चर्चा गरिरहेको छैन। मैले धर्म भनेको धर्मोधारणसे भन्नेबाट मैले धर्म भन्ने कुरा लिइरहेको छु, जसलाई तपाईँ अध्यात्म पनि भन्न सक्नुहुन्छ। किनकि धर्म भनेको वैयक्तिक कुरा हो, इन्डिभिजुअल कुरा हो। किनकि धर्म भनेको बेसिकल्ली आधारभूत रूपमा के हो भने धर्म भनेको त्यस्ता ती सेट अफ ओक हो, तपाईँले आफ्नो जीवन यापन गर्ने यस्तो तरिका हो जुन तरिकाले तपाईँ जीवनयापन गर्दाखेरि तपाईँ मुक्तिको बाटोमा पुग्नुहुन्छ वा मुक्तिसम्म पुग्नुहुन्छ। त्यो मुक्तिको बाटो नै धर्म हो। भन्नुपर्दा धर्म भनेको, किनकि अब त्यो मुक्तिको बाटो सबैजनालाई एउटै हुँदैन। हरेक मान्छे लिबरेसनमा, निर्वाण वा बुद्धत्व प्राप्त गर्ने बाटो एउटै हुँदैन। हरेकको लागि, हरेक व्यक्तिको लागि, हरेक आत्माको लागि मुक्तिमा पुग्ने बाटो फरक फरक हुन सक्छ। यस कारणले गर्दाखेरि धर्म भनेको वैयक्तिक इन्डिभिजुअल कुरा हो। अब यता राजनीति भनेको फेरि ग्रुप, सामाजिक कुरा हो, सोसल कुरा हो वा कम्युनिटी वाइज कुरा हो। अब त्यही भएर हेर्नुहोस्, यहाँ बेसिकली अन्डरस्ट्यान्डिङमै के भने कन्ट्राडिक्सन देखियो। हेर्नुहोस् है, धर्म र राजनीति बीचमा चाहिँ ठुलो दूरी देखियो। अब हेर्नु, किन मान्छेले धर्म, जुन मान्छे आध्यात्मिक वा धार्मिक छ, असली रूपमा धार्मिक छ, तिनीहरू राजनीतिदेखि पर किन हुन्छन्? यो पनि एउटा प्रश्न हो। हेर्नुहोस्, अहिले त अब धेरै आध्यात्मिक भन्ने व्यक्तिहरू, कथित आध्यात्मिक भन्ने व्यक्ति, उनीहरू असलमा आध्यात्मिक होइनन्, तर उनीहरूले अध्यात्मको गोटी खेलेर आफ्नो रोटी सेकिरहेका छन्। हो त्यस्ता व्यक्तिहरू अहिले उनीहरू राजनीतिसँग, राजनीतिक नेताहरू, दल वा त्यस्ता राजनीतिक संस्कारसँग उनीहरू एकदम घुलमिल भएको जस्तो देखिन्छ। तर तपाईँले यदि बुद्ध आत्माहरू, तपाईँले सुरुबाटै हेर्नुहोस्, तपाईँ सोक्रेट्सको बेलाबाट हेर्नुहोस्, तपाईँले जिजसको बेलाबाट हेर्नुहोस् वा तपाईँले बुद्धकै बेलाबाट हेर्नुहोस्, 2500 वर्ष अगाडि बुद्धले यी राजनीतिलाई उनले यसरी दुत्कारेका थिए। राजनीतिसँग उनको यसरी कन्फ्रन्टेसन परेको थियो कि
बुद्धलाई चाहिँ भारतबाट चाहिँ लखेटिएको थियो। कथित यी हिन्दू बनाउँदाहरूले बुद्धलाई लखेटेका थिए। उनले जहिले पनि राजनीतिको जहिले पनि उनले विरोध गर्थे बुद्धले। इभन जिजस क्राइस्ट, तपाईँ जतिसुकै स्पिरिचुअल मास्टरहरू इनलाइटेन्ड मास्टरहरूलाई हेर्नुभयो भने जिजस क्राइस्टलाई कसले दियो त सुली, कसले चढायो त भने राजनीतिले। मन्सुरलाई मन्सुरको घाँटी कसले रेट्यो त भने राजनीतिले। सोक्रेटिसलाई चाहिँ विष कसले खुवायो त भने राजनीतिले। बुद्धलाई कसले ढुङ्गा हान्थ्यो, बुद्धलाई कसले घेल्थ्यो वा लखेड्थ्यो भने राजनीतिले। अब अहिले लेटेस्ट 20th सेन्चुरीमा ओसो भन्ने थिए। ओसो भन्नेले इन्ट्रेस्टिङ के भन्थे भने पोलिटिसियन एन्ड डग्स आर नट एलाउड इन माई कम्युन भनेर भन्थे के। राजनेता र कुकुरलाई मेरो कम्युनमा एलाउड छैन भन्थे। किन उनले त्यस्तो भन्थे त? वा किन एउटा कलेक्टिभ कन्सियसनेसमै एउटा स्पिरिचुअलिटीको वा रिलिजियस व्यक्तिहरूको कलेक्टिभ कन्सियसनेसमै किन चाहिँ राजनीतिसँग चाहिँ उनीहरूको वैरभाव जस्तो देखिन्छ, उनीहरू किन डिस्टेन्स राख्थे त भने राजनीतिमा के हुन्छ भने चलखेल हुन्छ। राजनीतिमा के हुन्छ प्रिकन्सिभ नोसन हुन्छ, भन्नाले प्रिजुडिस हुन्छ राजनीतिमा। तर धर्ममा के हुन्छ भने राजनीतिमा के हुन्छ भने तपाईँ यदि माइनोरिटीमा हुनुहुन्छ भने तपाईँलाई मेजोरिटीले बनाएको रुल तपाईँले फलो गर्नुपर्छ। इरेस्पेक्टिभ है तपाईँलाई त्यो मनपर्छ कि पर्दैन, इरेस्पेक्टिभ अफ योर डिजायर अर विल, र त्यसले तपाईँलाई फाइदा गर्छ कि गर्दैन त्यसको पनि केही मतलब हुँदैन राजनीतिमा। हेर्नुहोस् राजनीतिमा के हुन्छ, जो मेजोरिटीमा छ, जसले मेजोरिटीको चाहिँ भोट पाउँछ वा समर्थन पाउँछ, उसले एउटा रुल बनाउँछ। त्यो रुललाई चाहिँ माइनोरिटीले चाहिँ फलो गर्नुपर्छ। त्यसको लागि चाहिँ त्यसको लागि चाहिँ माइनोरिटीले के भन्न पाउँदैन, मलाई यो फाइदा छैन, मलाई यो मन पर्दैन, त्यही भएर मैले यसलाई मान्दिनँ भन्न पाउँदैन। राजनीति भनेको त्यस्तो चिज हो। तर धर्ममा त्यस्तो हुँदैन। धर्ममा इभन तपाईँले कुनै आफ्नै गुरुले बनाएको बाटोमा तपाईँ हिँड्दाखेरि, तपाईँले जस्तै तपाईँले बुद्धलाई वा तपाईँले जिजसलाई वा कसैलाई आफ्नो इन्फ्लुएन्स भएर उसको तपाईँ चेला बन्नुभयो, डिसाइपल बन्नुभयो वा भिक्षु बन्नुभयो भने पनि तपाईँ उहाँले सिकाएको बाटोमा हिँड्दाखेरि तपाईँ मुक्तिको बाटोमा अगाडि बढेर तपाईँ मुक्त हुनुहुन्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन। अध्यात्म भनेको त्यस्तो चिज हो वा धर्म भनेको त्यस्तो चिज हो, किनकि यो भनेको इन्डिभिजुअल वैयक्तिक कुरा हो। तपाईँ त्यसबाट हुन पनि सक्नुहुन्छ, नहुन पनि सक्नुहुन्छ। तर यसमा तपाईँलाई के छ भने तपाईँलाई फ्रिडम हुन्छ। यसमा तपाईँको आफ्नो व्यक्तिगत चोइस हो। तपाईँले आफूले व्यक्तिगत चोइस, तपाईँ आफूले कुन बाटो हिँड्न चाहनुहुन्छ, कुन बाटोमा आफूले ट्राई गर्न चाहनुहुन्छ, र त्यो बाटो तपाईँलाई चलेन, त्यो बाटोबाट तपाईँ अगाडि बढ्नु भएन भने तपाईँ त्यो बाटो छोडेर अर्को बाटोमा तपाईँ हिँड्नुपर्ने हुन्छ हो। त्यस कारणले गर्दाखेरि धर्म र राजनीतिको चाहिँ कुनै सम्बन्ध नै छैन। यी भनेका अपोजिट पोलरमा छन्, यिनीहरू दूरको नाता पनि छैन। तर अब अहिले एउटा इन्ट्रेस्टिङ कुरा के भइरहेको छ, अहिले 21st सेन्चुरीमा भने हुन त पहिला पनि यस्तो हुन्थ्यो। कति मान्छेहरू चाहिँ के हुन्थ्यो भने शक्तिको अध्यात्मको नाम लिएर जपेर शक्तिको पैसाको होइन दौलतको उनीहरू चाहिँ लोलुप भएर चाहिँ उनीहरू चाहिँ यतापट्टि चाहिँ राजनीतिको चाहिँ पृष्ठपोषण पनि गर्ने गर्थे पहिलेबाट। तर अहिले यति र्याम्पेन्ट भएको छ भने अहिले हामीले त्यस्ता स्पिरिचुअल लिडरहरू, त्यस्तो आध्यात्मिक गुरुहरू वा धार्मिक गुरु भन्नेहरू उनीहरू हामीले औँलामा पनि गर्न सक्दैनौँ। त्यस्ता भेरी रेयर औँलामा पनि गर्न सकिन्छ त्यस्ता, र जसले राजनीतिलाई फलो गर्दैनन् ती व्यक्तिहरू हजारौंको संख्यामा भइसके कथित आध्यात्मिक गुरुहरू। जसले राजनीतिलाई फलो गर्छन् उनीहरू हजारौंको संख्यामा भए, र जसले राजनीतिलाई फलो नगरेर आफू चाहिँ इन्डिभिजुअल वैयक्तिक रूपमा चाहिँ र राजनीतिबाट दूर रहेर आफ्नो सेल्फ वा आफ्नो चेलाहरूको सेल्फ एक्सप्लोरेसनमा लागेका आध्यात्मिक गुरुहरू धेरै रेयर भेटिन्छ। किन त्यस्तो अहिले यस्तो किन फिनोमेना भएको छ, यस्तो घटना किन भएको छ भने यसको मेन कारण के भने उनीहरूको भित्र कोर स्पिरिचुअल इनलाइटनमेन्ट वा कोर स्पिरिचुअल लाइटिङ भएको छैन। उनीहरूको भित्र बत्ती दीप बलेकै छैन। भित्र त्यो अध्यात्मको त्यो जुन ज्योति छ नि, ज्योति बलेकै छैन।
तर उनीहरूले फगत हुन्छ नि केही कन्टेम्प्लेसनलाई, केही चाहिँ कन्सन्ट्रेसनलाई, इभन केही तपाईको सर्टेन हुन्छ नि कन्डिसनल ब्लिसलाई नै उनीहरूले इन्लाइटेनमेन्ट, म इन्लाइटेन्ड भएँ भनेर घोषणा गरेर उनीहरूले अब किनकि जति जति ह्युम्यानिटीको पपुलेसन बढिरहेको छ, जति जति चाहिँ मान्छेहरू चाहिँ एज अ ह्युमन सिभिलाइजेसन ग्रोथ भइरहेको छ, त्यति त्यति मिजरेबल मान्छेको पनि सङ्ख्या बढेको छ भन्नाले रेसियोमा। जस्तै पहिला चाहिँ मानव फर इक्जाम्पल पहिला 1 बिलियन ओल्डको पपुलेसन थियो र त्यसमा चाहिँ 50 मिलियन मान्छे, मानव आधा मान्छे नै गरिबीको रेखा मुनि थिए भने 50% थियो भने अहिले 7 to 8 बिलियन मान्छे भइसकेका छन्। अब 8 बिलियन मान्छेमा जम्मा तपाईँको 20 to 30% मात्रै भयो भने पनि कति भयो, 10% मात्रै भयो भने पनि 80 मिलियन हुन्छ। हेर्नुहोस् 20% मात्रै गरिबीको रेखा मुनि भयो भने 1.6 बिलियन पिपुल हुन्छ। यसरी हेर्दाखेरि अहिले गरिबी घटिरहेको छ, घट्न त, तर पपुलेसन वाइज चाहिँ अहिले पनि धेरै मान्छेहरू गरिब छन्। जस्तै अहिले यो पेन्डेमिककै बेलामा पनि अमेरिकामा 20, 30, 40 मिलियन मान्छेले चाहिँ हुन्छ नि अहिले पनि उनीहरू 30 मिलियन जति करिब 3 करोड मान्छे चाहिँ नेपालको जनसङ्ख्या जति मान्छेहरू अहिले उनीहरू चाहिँ एभ्रिडे फुड हरेक दिनको खानाको लागि चाहिँ उनीहरू तडपिरहेको छन्। खाना कसरी जुटाउने भनेर अमेरिका जस्तो सबैभन्दा शक्तिशाली देश, सबैभन्दा धनी देशका नागरिकहरू पनि आफ्ना डे टु डे खाना कसरी जुटाउने भनेर तडपिरहेका छन्। त्यही भएर यस्तो गरिबीको बेलामा अहिले खासमा चाहिँ गरिबीको एज अ पपुलेसन वाइज पर्सेन्टेज घटेको भए पनि तर गरिबीको सङ्ख्या चाहिँ अहिले चाहिँ एज अ सङ्ख्या हुन्छ नि किन इन्डिभिजुअल चाहिँ बढिरहेको छ। त्यस कारणले गर्दा यस्तो दुःखको बेलामा जस्तै भारतमा ऱ्याम्पेन्ट छ गरिबी होइन, यस्तो दुःखको बेलामा यस्ता आध्यात्मिक भनौँदा गुरुहरू चाहिँ बढी फेमस हुन्छ। किन हुन्छन् त भने यो नर्मल साइकी हो। जस्तै तपाईँको जीवन दुःखमा चलिरहेको, तपाईँ जीवन स्ट्रगल गरिरहनु भएको छ, कोही व्यक्ति आएर जसले चाहिँ आफूलाई म गड म्यान हो, म भगवान हो, वा मसँग चाहिँ ज्ञान छ, मसँग शक्ति छ, मसँग धर्म छ, मसँग अध्यात्म छ, आऊ म तिमीलाई आनन्द दिन्छु, शक्ति दिन्छु, सम्पत्ति दिन्छु, सबै कुरा दिन्छु, तिमी मेरो शिष्य हौ, तिमी मेरो शरणमा पर भनेर कोही मान्छे आयो जसको कुनै जस्तै गरिब मान्छेको कोही पनि सहारा छैन, न गभर्मेन्ट छ, न कोही छ, कोही पनि छैन। त्यस्तो व्यक्तिलाई एउटा लिडर आएर एउटा आध्यात्मिक गुरु बनाउँदा, कथित आध्यात्मिक गुरु आएर उसलाई त्यस्तो वचन दियो वा उसले त्यस्तो चाहिँ उसलाई चाहिँ एउटा हुन्छ आश दियो भने पक्कै पनि उसको शिष्य हुन्छ र उसको लागि ऊ ज्यान मार्न र मर्न पनि तयार हुन्छ। किनकि उसँग अरू कुनै बाटो छैन। ऊ यदि उसको चेला भयो र ऊ चाहिँ एटलिस्ट उसको खाना लाउन उसलाई व्यवस्था हुन्छ, उसको प्रोपोगेन्डिस्ट भयो भने उसले आफ्नो चाहिँ हुन्छ नि उसको आफ्नो प्रोपोगेन्डा फैलाउनको लागि उसले सङ्ख्या बढाउनको लागि चाहिँ उसले शिष्य बनाएको भयो भने त्यो गुरुले। तर जो मान्छे चाहिँ उसको शिष्य भयो ऊ त गरिबी एब्स्ट्र्याक्ट गरिबीबाट एब्स्ट्र्याक्ट पोभर्टीबाट आएको थियो, उसलाई त त्यो गुरु त ब्लेस जस्तो भयो नि, ऊ त्यो गुरुलाई त ब्लेसिङ भयो कि। अब त्यस्तै भएको भएर उसको चाहिँ फलोवर बढिरहेको छ। अहिले त्यही भएर तपाईँले गुरुहरू हेर्नुहोस् है, रामदेव हेर्नुहोस् होइन, ऊ त अब आध्यात्मिक गुरु हो कि होइन, योग गुरु भयो। अब रविशङ्कर हेर्नुहोस्, उसको मिलियन्स फलोवर छ। सद्गुरुको हेर्नुहोस् मिलियन्स फलोवर छ। आसाराम बाबुको हेर्नुभयो अहिले जुन जेलमा छ त्यसको पनि मिलियन्स फलोवर थियो। तपाईँको सतपालजी भन्ने छन्, कति छन् होइन, कति सयौँ सङ्ख्यामा गुरुहरू छन्, उनीहरूको मिलियन्स एन्ड मिलियन्स फलोवर छन्। र यस्तोमा चाहिँ र उनीहरू त्यो गुरुले चाहिँ आफ्ना ती फलोवरलाई चाहिँ पोलिटिकल टुल्सको रूपमा युज गरिरहेको छ। किनकि उसलाई पनि थाहा छ ऊ यदि शक्ति उसँग कुनै आध्यात्मिक कुनै चेत छैन होइन, बेसिकली भन्दाखेरि स्ट्रेट फरवर्ड भन्दाखेरि अब उसँग के भयो भने आध्यात्मिक चेत नभइसकेपछि अब उसले त त्यहाँ त खासमा त इन्टरनल्ली हेर्ने भने त्यहाँ रियल्ली इन्भेस्टिगेट गर्ने भने अहिले चाहिँ जति पनि आध्यात्मिक गुरु भनौँदाहरूको असलमा भित्र छिरेर तपाईँले इन्भेस्टिगेट गर्नुभयो भने त्यसको करिब 80% मान्छेहरू क्रिमिनल भेटिन्छन्। हो अब उनीहरूलाई के छ भने यदि उनीहरूले पोलिटिक्सको सहारा, राजनीतिको सहारा लिएर आफूसँग आफ्नो ब्याक पछाडि भएका चाहिँ फलोवरको सङ्ख्या देखाएर पोलिटिक्समा चाहिँ आफ्नो हुन्छ नि हिमचिम बढाएर उनीहरूले पोलिटिक्सलाई चाहिँ आफ्नो ग्रोथको मोड्युल्सको रूपमा लिए भने उनीहरू आफू बस्ने बित्तिकै
र उनीहरूले आफूले जुन लाइफमा जुन लग्जरी चाहिँ उनीहरूले जागिर गरेको भए अरू कुनै कर्म गरेको भए त्यो लग्जरी त्यो एबुन्डेन्स उनीहरूले पाउने नै थिएन होइन। तर उनीहरूले अब त्यो पोलिटिक्ससँग चाहिँ उनीहरू इन्टिमेट भएपछि चाहिँ उनीहरूले त्यो लग्जरी पनि पाउने भए, उनीहरूले त्यो ग्रोथ पनि उनीहरू फेमस पनि हुने भए। जस्तै अहिले रविशङ्कर कति फेमस छ, तर रविशङ्करलाई तपाईँले क्लोजली हेर्नुभयो आर्ट अफ लिभिङ उसलाई हेर्नुभयो भने उनी त अहिले खासमा बिजेपीलाई चाहिँ उनले चाहिँ डिरेक्ट सपोर्ट गरिरहेका छन्। उनले 2014बाटै डिरेक्ट सपोर्ट गरिरहेका थिए। उनले आफ्नो कार्डरलाई उनले आफ्नो तलकोलाई चाहिँ बिजेपीलाई भोट गर्नु भनेर इमेल सर्कुलेट नै भएको थियो। तपाईँले अब जस्तै अब सद्गुरुलाई जो ईसा फाउन्डेसनका फाउन्डर उनले हेर्नु उनको पोलिटिसियनसँग कति हिमचिम छ होइन। उनको जस्तै उनको त्यो आदियोगीको त्यो चाहिँ स्ट्याचु इलाबोरेट गर्नलाई चाहिँ मोदी नै गएका थिए होइन। मोदीसँग वा बिजेपी वा रुलिङ पार्टीसँग तमिलनाडुको जुन एआइडिएमके भन्ने छ जयललिताको पार्टी उसँग उनको बिजेपीसँग उनको कति हिमचिम छ। आसाराम बाबुकै हेर्नुभयो भने उनको त्यस्तै। अब तपाईँको एमएसडी मेसेन्जर अफ गड भन्ने जो बलात्कारको आरोपमा ऊ चाहिँ समातिए उसको तपाईँले हेर्नुभयो भने उसको चाहिँ त्यो हरियाणामा र पन्जाबमा चाहिँ त्यहाँका हुन्छ नि हरियाणाको बिजेपीका उहरू पन्जाबको अकाली दलका उनीहरू चाहिँ पुरै उनको अगाडि चाहिँ लाखौँ पैसा भेटिराखेर शरणमा पर्थे होइन। हो त्यसरी पोलिटिक्सको त्यस्तो हिमचिमले गर्दाखेरि कोही रियल्ली हुन्छ नि 100 मान्छेमा 2-4 जना मात्रै एकदम एक्सट्रिम केसमा चाहिँ उनीहरू छोपिएका छन्, पक्रिएका छन्। तर मेजोरिटीहरू चाहिँ त्यो लग्जरी त्यो एबुन्डेन्स होइन त्यो उनीहरूले चाहिँ इन्भल्भ आफ्नो जीवनमा चाहिँ उनीहरू मजा लिइरहेका छन्। हो यसको चाहिँ मेजर रिजन चाहिँ त्यही भएर तपाईँले कोही पनि अब मान्छेले प्रश्न गर्छन् कि को मान्छे असलमा आध्यात्मिक वा धार्मिक हो कि होइन भनेर चुज कसरी गर्न सकिन्छ भने त्यो मान्छेको पोलिटिकल एफिलिएसन छ कि छैन भनेर हेर्दाखेरि हुन्छ। यदि कोही पनि आध्यात्मिक वा धार्मिक भन्ने व्यक्तिमा कुनै पनि राजनीतिक एफिलिएसन छ भने त्यो मान्छे न धार्मिक हुनसक्छ न आध्यात्मिक हुनसक्छ। किनकि राजनीति भनेको एउटा सोसल, किनकि जहिले पनि आध्यात्मिक व्यक्तिहरू पोलिटिक्सको लागि रिभोल्युसनिस्ट हुन्छ। उनीहरू जहिले पनि के हुन्छ क्रान्तिकारी हुन्छन्। किनकि उनीहरूले जुन सोसाइटीको एउटा प्रिकन्सिभ नोसन हुन्छ, सोसल एउटा ल हुन्छ, उनीहरूले कहिले पनि फलो गर्दैन। किनकि उनीहरूलाई त्यो नितान्त त्यो व्यक्ति बडीको चाहिँ सेक्युरिटी फिजिकल हुन्छ नि। जस्तै अब सोसाइटीमा चाहिँ किन सोसल ल हुन्छ भने मान्छेको चाहिँ आफ्नो ज्यानको रक्षा गर्न होइन, मान्छेको सम्पत्तिको रक्षा गर्न, परिवारको रक्षा गर्न, आफ्नो भविष्य चाहिँ सुनिश्चित गर्न वा भविष्यको बारेमा चाहिँ उसलाई चाहिँ पाथ सजिलो बनाउनको लागि चाहिँ समाजको लहरू हुने हो। तर जो मान्छे आध्यात्मिक हुन्छ उसको लागि त्यो परिवार भन्ने चिज, इभन आफ्नो शरीर भन्ने चिज, आफ्नो परिवार, आफ्नो शरीर वा आफ्नो भविष्य यी सबै कुराहरू गौण हुन् वा यी सबै कुराहरू नन मेटेरियल हुन्, मिनिङलेस हुने उसको लागि। किन हुन् भने उसको देह त ऊ त अध्यात्मको उपल्लो श्रेणीमा गएर पुगेर ऊ त यो जीवन र मृत्युको साइकलबाट, जीवन र मृत्युको चक्रबाट ऊ चाहिँ यसबाट मुक्त भएर ऊ चाहिँ आफ्नो जीवनलाई चाहिँ निर्माण प्राप्त गर्न चाहिरहेको छ भने उसलाई यो फकत यो मटेरियल शरीर, मटेरियल सम्पत्ति, मटेरियल परिवार, मटेरियल उसमा त ऊ कहिले पनि गोतलिएको हुँदैन। अब ऊ कहिले पनि त्यसमा आफू भित्र इन्टरनल नगोतलिने भएपछि ऊ चाहिँ समाजको मान्छेले हेर्दाखेरि चाहिँ ऊ जहिले पनि क्रान्तिकारी वा एन्टी सोसल असामाजिक तत्त्वको रूपमा देखिन्छ। त्यही भएर त जिजस क्राइस्टलाई वा तपाईँले के अरे सोक्रेट्सलाई वा जति पनि आध्यात्मिक गुरुहरू छन् उनीहरूलाई समाजले विभिन्न हुन्छ नि, उनीहरूलाई कसैलाई मार्यो, कसैलाई काट्यो, कसैलाई बिख खुवायो होइन, कसैलाई ढुङ्गा हान्यो, यही समाज हो। किनकि समाजको व्यक्तिको लागि ती व्यक्तिहरू असामाजिक तत्त्वहरू हुन्। तर अब तपाईँ अहिलेका यी आध्यात्मिक गुरु भन्नेहरू राजनीतिलाई यसरी क्याफी चापेका छन् कि सायद राजनीतिलाई क्याफी नचापिकन आध्यात्मिक हुनै सकिँदैन भनेर। तर यो एउटा चाहिँ उनीहरूले आफ्नो पोलिटिक्स राजनीतिलाई शक्तिलाई चाहिँ आफूले लिएर आफू चाहिँ हुन्छ नि, आफू चाहिँ के अरे त्यो सेवा भोग होइन, शक्तिको पैसाको मटेरियल बिलोङ्गिङको चाहिँ उसले चाहिँ सेवा भोग गर्नको लागि वा इभन कति मान्छेहरूले के भन्छन् भने यो मान्छेसँग एफिलिएसन छ, माने मैले कतिपय चेलाहरूले के भन्छन् भने यो मान्छेसँग एफिलिएसन छ राजनीतिसँग, मैले त्यो पनि माने, तर यो व्यक्ति त भैमा सुत्छ वा काठमा सुत्छ
वा हुन्छ नि समथिङ एकदम खाँदाखेरि नर्मल कुरा खान्छ, ती सबै तपाईँ नर्मल कुरा खाने, काठमा सुत्ने, भैमा सुत्ने, त्यो गर्दैमा तपाईँ आध्यात्मिक हुनु हुँदैन। हेर्नुहोस्, त्यो भनेको बेसिक जो पनि सुत्न सक्छ। गरिब मान्छे पनि, गरिब जोसँग खाटै छैन ऊ पनि भैमा सुत्छ, यसको अर्थ ऊ आध्यात्मिक हुँदैन। गरिब मान्छे जोसँग चाहिँ राम्रो खानेकुरा छैन उसले पनि नर्मल खाना खाइरहेको हुन्छ, ऊ चाहिँ यसको अर्थ ऊ पनि आध्यात्मिक होइन। त्यही भएर ती कुरा गरेर मान्छेलाई, किनकि सबैभन्दा मान्छेको सबैभन्दा ठुलो इगोलाई सबैभन्दा सेटिस्फाई गर्ने चिज भनेको पावर हो। पावर कहाँबाट आउँछ भने राजनीतिबाट आउँछ। त्यो राजनीतिबाट पावर आउने भएको, शक्ति आउने भएको भएर एकचोटि तपाईँलाई एउटा कहानी भनिदिन्छु। के अरे यो रविशङ्करले चाहिँ दिल्लीको यमुनाको तटमा चाहिँ एउटा प्रोग्राम गरेका थिए। त्यो चाहिँ नेचुरली वा इन्भाइरोमेन्टल्ली चाहिँ सस्टेनेबल थिएन। त्यसलाई चाहिँ भारतको एनजिटी भन्ने नेसनल ग्रिन ट्रिब्युनल भन्नेले चाहिँ उसलाई 25 लाख समथिङ केको उसलाई फाइन तिराएको थियो। उसले शक्तिको आडमा उसले के भने मलाई बरु जेल हाल, म फाइन तिर्दिनँ भने रविशङ्कर। किन त्यस्तो भन्ने उसँग शक्ति आयो त भने उसलाई राजनीतिक समर्थन थियो, राजनीतिक उसको पछाडि चाहिँ पावरको ब्याकअप थियो। त्यस्तो धेरैवटा घटना छ होइन। जस्तै अब इभन के गरे यो ईसाको फाउन्डर सद्गुरुले चाहिँ जुन आदि योगीको ठुलो स्ट्याचु बनाएका छन् होइन, त्यो चाहिँ के अरे एलिफेन्ट कोरिडोरमा पर्छ भनिन्छ। वा उनले अब उनको धेरैवटा काण्ड छ त्यस्तो, इभन रविशङ्करको धेरैवटा काण्ड छ कि यस्तो। आसाराम बाबुको त ऊ त पुरै हुन्छ नि टर्च लाइट बालेर उसको छोराहरू ऊ भएर चाहिँ सानसाना बच्चीहरूलाई बलात्कार गर्दै हिँड्थे। तर ऊ त किन निर्धक्कसँग गरिरहेका छन् उनीहरूले भने उनीहरू चाहिँ राजनीतिको आडमा हो। त्यही भएर यी व्यक्तिहरू आध्यात्मिक होइनन्। हेर्नुहोस्, र तपाईँ पनि यदि र हामीले जुन धर्मलाई, जुन हिन्दूलाई तपाईँ हिन्दू हुनुभयो, हिन्दूको संस्कार गर्नुभयो, तपाईँ हिन्दू हुनुभयो, तपाईँ धार्मिक हुनुभयो भनी सोचिरहनु भएको छ। आध्यात्मिक भएँ, म बिहान उठेँ, नुहाएँ होइन, जब गरेँ वा समथिङ के गरेँ भने म चाहिँ आध्यात्मिक भएँ भनेर, धार्मिक भएँ भनेर सोच्नु भएको छ भने तपाईँ पुरै भ्रममा हुनुहुन्छ। किनकि त्यो भनेको संस्कारको कुरा हो। त्यो भनेको तपाईँले बिहान उठेर गर्ने रिचुअल्सको कुरा हो। न त्यसले तपाईँलाई मुक्तिको बाटोमा पुरा अगाडि बढाउँछ, न तपाईँ मुक्तिसम्म पुग्नुहुन्छ। त्यो भनेको जीवनचर्यामा सामान्य गरिने क्रियाकलापहरू हो। तपाईँ यदि त्यही भएर जति पनि, जस्तै मैले हिन्दू, मुस्लिम वा बौद्ध यी धर्मलाई किन मैले असलमा धर्म होइन भने यिनीहरू एउटा स्पिरिचुअल मास्टरले भनेका थिए कि when your spiritual master is dead, the community or the commune created by that spiritual master is also dead गरे। जब एउटा आध्यात्मिक गुरु मर्छन्, गुरुको मृत्यु हुन्छ। जस्तै मानव बुद्धले बुद्ध भिक्षुहरू बनाए होइन, बुद्धको कम्युन, बुद्धिस्टहरूको कम्युन बनाए। अब बुद्ध हुँदासम्म त्यो बुद्ध धर्म अलाइभ थियो, जीवित थियो। तर अब बुद्ध मरे, बुद्ध धर्म पनि मर्यो, त्यो अब संस्कृति भयो। त्यही भएर अब यी धर्म भनेका चाहिँ असलमा चाहिँ धर्म नभएर धर्मका मृत लासहरू मात्रै हुन्। र यी लासहरूमा चाहिँ के हुन्छ भने यिनीहरूमा संस्कार बाँकी रहेको हुन्छ, संस्कृति बाँकी रहेको हुन्छ, ट्रेडिसन होइन, कल्चर बाँकी रहेको हुन्छ। त्यो तपाईँले फलो गर्न सक्नुहुन्छ, तर त्यसले तपाईँलाई धार्मिक बनाउँदैन वा आध्यात्मिक बनाउँदैन। मैले यो भन्न खोजेको। र तपाईँले यदि अहिले पनि आफूलाई जज गर्नुहोस्। हेर्नुहोस्, तपाईँ आफू चाहिँ समाजले बताइरहेको नियमहरू फलो गरेर, समाजले तपाईँलाई जे नियम बताइरहेको छ सिक्नुभयो, तपाईँले आफ्नो परिवारबाट, समाजबाट, स्कुलबाट, कलेजबाट, हरेक कुराबाट ती कुरालाई तपाईँले फलो गरिरहनु भएको छ र तपाईँ आफूलाई म आध्यात्मिक पनि हुँ भनेर सोचिरहनु भएको छ भने तपाईँ भ्रममा हुनुहुन्छ, हुनै सक्नुहुन्न। यो त कस्तो चिज हो भने तपाईँले एउटा लाइट हुन्छ नि, लाइट बाल्नुभयो, अँध्यारो थियो, लाइट बाल्नुभयो, अझै पनि त्यहाँ चाहिँ अन्धकार छ भनेर सोच्नुभयो भने तपाईँ भ्रममा हुनुहुन्छ। त्यस्तै कुरा हो यो भनेको। जब तपाईँ आध्यात्मिक हुनुहुन्छ तब तपाईँ गैर राजनीतिक वा असामाजिक भइहाल्नुहुन्छ। र जब तपाईँ सामाजिक हुनुहुन्छ तपाईँ अधार्मिक वा गैर आध्यात्मिक हुनुहुन्छ। यो भनेको बेसिक कुरा। तपाईँले भगवानलाई मान्नुहोस् नमान्नुहोस् त्योसँग कुनै धर्मको कुनै रिलेसनै छैन। धर्म भनेको जब तपाईँले आफ्नो सेल्फ इन्डिभिजुअल वैयक्तिक बाटोमा तपाईँ मुक्तिको लागि अगाडि बढ्नुहुन्छ तब तपाईँ धार्मिक हुनुभयो। जबसम्म तपाईँ त्यो बाटोमा अगाडि बढ्नुहुन्न तबसम्म तपाईँ धार्मिक। र कति मान्छेलाई फेरि कुनै गुरुलाई फलो गर्नु, कुनै समाज सेवा गर्नु, समाजमा गएर चाहिँ हुन्छ नि गरिबलाई के खुवाउनु, त्यो चाहिँ धार्मिक हो भनेर मान्छेले बुझ्ने गर्छन्। वा कोही गुरुले चाहिँ हुन्छ नि यहाँ के अरे सेवा गर्न जाने भन्छन्। सेवा गर्नु भनेको तपाईँ समाजसेवी हुनुभयो, त्यो पनि धार्मिक कुरा होइन।
हेर्नुहोस् है, तपाईँ कसैलाई सेवा, तपाईँ भोलि धार्मिक हुनुभयो भने तपाईँले सेवा गर्न सक्नुहुन्छ, तर तपाईँले सेवा गरेको भरमा चाहिँ तपाईँ धार्मिक चाहिँ हुनुहुन्छ। त्यही भएर बेसिकली यी कन्क्लुजन मैले के भन्न खोजिरहेको छु भने अध्यात्म वा धर्म र राजनीति भनेका विपरीत ध्रुवका कुराहरू हुन्। तपाईँ यदि राजनीतिक हुनुहुन्छ, सामाजिक हुनुहुन्छ भने तपाईँ धार्मिक हुनुहुन्न। तपाईँ यदि धार्मिक हुनुहुन्छ, आध्यात्मिक हुनुहुन्छ भने तपाईँ असामाजिक भन्छ तपाईँले समाजले, तपाईँ चाहिँ गैर राजनीतिक हुनुहुन्छ। यसको अर्थ तपाईँले राजनीतिमा कमेन्ट गर्न नसक्ने वा राजनीतिमा तपाईँ राजनीतिलाई तपाईँले हेर्नै नआउने हो भन्ने होइन, तर राजनीतिमा तपाईँको कोर इन्ट्रेस्ट चाहिँ हुँदैन वा राजनीतिबाट तपाईँको जीवन चाहिँ तपाईँ इन्फ्लुएन्स हुँदैन। जसरी तपाईँ जस्तै राजनीतिक भए पनि तपाईँ धर्ममा तपाईँ इन्ट्रेस्ट हुनसक्छ। जस्तै हेर्नुहोस् है, जब ओसोको पनि धर्म हो भन्ने भने ओसो थिए, ओसो हुँदासम्म ओसोले कम्युन बनाएका थिए, ती कम्युनहरू सबै एलाइभ थिए, त्यो एउटा चाहिँ जीवित धर्म थियो ओसोको। जब ओसो मरे त्यो पनि लास भयो, त्यो धर्म पनि लास। अहिले हेर्नुहोस् त्यसको प्रुफ के हो भने ओसोले के भन्थे, डग्स एन्ड पोलिटिसियन आर नट एलाउड इन माई कम्युन भन्थे। तपाईँले अहिले ती नेपालका वा भारतका वा विदेशका कम्युनहरूलाई हेर्नुभयो भने त्यहाँ कुनै देशका एम्बेसेडर, कुनै देशका प्राइम मिनिस्टर वा इभन मिनिस्टर वा सांसदहरू उनीहरूले चाहिँ पुरै रेड कार्पेट लगाएर चाहिँ वेलकम गरिरहेका छन् ती कम्युनहरूले। त्यही भएर उनीहरू, किनकि उनीहरूसँग सुन्नै बाँकी छैन र जसले उनीहरूको हुन्छ नि इनहेरिटेन्स लिएर उनीहरूको उत्तराधिकारी लिएर चाहिँ अगाडि बढिरहेको छु भनेर सोचिरहेका छन्। ओसोका वा जतिसुकै बुद्धका वा जोसुकै यिनीहरू त मेयरली यिनीहरू पपेटहरू हुन्। ओसोले भने, बुद्धले के कुरा भने त्यसलाई दोहोऱ्याइरहेका छन् होइन। उनीहरूमा कुनै स्पिरिचुअल कुनै ग्लिम्स छैन, केही पनि छैन। किनकि अब ओसोले भने, ओसो आफू इन्लाइटेन भए, उनले कम्युनमा अरू मान्छेलाई एसिस्ट गर्न खोजे, उनले ऱ्यासनल तरिका। तर यी मान्छेहरू आफू इन्लाइटेन नै नभइकन अरू मान्छेलाई एसिस्ट गर्न खोजिरहेका छन् वा अरू मान्छे म चाहिँ अरू मान्छेलाई पनि मैले मुक्तिको बाटोमा लग्छु भनेर भनिरहेका छन् वा ओसोले भनेका कुरालाई चाहिँ उनीहरू डिफाइन गर्न खोजिरहेका छन्। किनकि उनीहरू आफू इन्लाइटेन नभइकन ओसोको कुरा उनीहरू कसरी डिफाइन गर्नु, ओसोले कुन एल्टिट्युडबाट, कन्सियसनेसको कुन एल्टिट्युडबाट चाहिँ त्यो कुरालाई भनेका थिए, ती कुरालाई चाहिँ यिनीहरूले कसरी डिफाइन गर्न सक्छ। त्यही भएर यो प्रश्न राजनीति र धर्म जब जोडिएको तपाईँले देख्नुहुन्छ, यदि कोही व्यक्ति चाहिँ आध्यात्मिक वा धार्मिक भएर राजनीतिसँग जोडिएको, एफिलिएसन भएको वा राजनीतिका नेताहरूलाई उसले चाहिँ अथोरिटी दिएको वा उसले सत्कार सद्भाव वा उसको कुनै पनि हिमचिम देखिरहनु भएको छ भने यति कुरा बुझ्नुहोस् कि त्यो मान्छे धार्मिक वा आध्यात्मिक होइन। यदि तपाईँ उसको चेला हुनुभयो भने छोडिदिनुहोस् आज उसको बाटो, किनकि उसको बाटोबाट तपाईँ कहीँ पनि पुग्नुहुन्न। तपाईँ बेसिकली जोसुकै होस्, किनकि एउटा आध्यात्मिक वा धार्मिक व्यक्तिले राजनीतिलाई कहिले पनि स्वीकार नै सक्दैन, किनकि उनीहरू अपोजिट डिरेक्सनमा अगाडि बढिरहेका छन्। त्यही भएर त्यस कारणले गर्दाखेरि धर्म र राजनीति भनेको एकदमै फरक कुराहरू, दुईटा अत्यन्त अपोजिट कुराहरू हुन्। त्यही भएर धार्मिक व्यक्ति कहिले पनि राजनीतिक हुन सक्दैन र जो व्यक्ति धार्मिक भइकन पनि राजनीतिक एफिलिएसन वा सहयोग वा राजनीतिक व्यक्तिहरूको जसले चाहिँ हुन्छ नि ताली थपडी मजाउने वा पृष्ठपोषण गर्ने वा पुष्पवृष्टि गर्ने गरिरहेको छ, सम्झनुहोस् त्यो व्यक्ति धार्मिक वा आध्यात्मिक होइन। धन्यवाद।